हामी लगानीकर्ताले एफपिओ भर्न नभएको एकदम लामो समय भइसकेको छ। हामी एफपिओ भर्न एकदम हतारमा छु। त्यसै क्रममा म आज हजुरहरूलाई एउटा उत्कृष्ट लघु वित्त संस्थाको एफपिओ लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। लघु वित्तको एफपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर हजारको लगानीमा 10,000 भन्दा माथि नै यस कम्पनीको एफपिओ बिक्री गरेर कमाउन सक्नेछौँ। यस कम्पनीको इपिएस प्रति सेयर नेट कति कति छ, हामीले यस कम्पनीको एफपिओ बिक्री गर्ने कि होल्ड गर्ने, कतिजना लगानीकर्ताले यस कम्पनीको एफपिओ हात पार्नेछन्, यस कम्पनीको इपिएस लगानीकर्तालाई कम्पनीले गत आर्थिक वर्षमा कति डिभिडेन्ड दिएको थियो आदि सम्पूर्ण डिटेल यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुनेछ। र च्यानल सेयर मार्केट केडीको साथमा रहनुहोला। यस लघु वित्तको बजारमा 852 रुपियाँ पर्ने एफपिओ हामीले अङ्कित मूल्य 100 दरमा किन्न पाउनेछौँ। कसरी पाउनेछौँ यस भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी साथ दिनुहोला। हाम्रो भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। लौ त सुरु गरौँ आजको भिडियो। समता घरेलु लघु वित्त वित्तीय संस्थाले सर्वसाधारण लगानीकर्ताहरूको लागि एफपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको सेयर पुँजी संरचनामा 69.48 संस्थापक सेयर धनीहरूलाई, बाँकी 30.52% सर्वसाधारण सेयर धनीहरूलाई कायम हुने गरी नपुग सेयर रकम 3,50,00,000 90,425 रुपियाँ रकम बराबरको अङ्कित मूल्य रुसयका दरका 3,50,904.25 किता साधारण सेयर सर्वसाधारणहरूमा थप गर्नेछ। यस लघु वित्तको एफपिओमा हामी सर्वसाधारण लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 1,000 किताका लागि आवेदन दिन सक्नेछ। हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको एफपिओमा 1,000 रुपियाँ लगानी गर्यो भने हामीलाई यस कम्पनीको आइपिओ हात पर्यो भने दोस्रो बजारमा बिक्री गरेर 10,000 भन्दा माथि कमाउन सक्नेछौँ। मैले भिडियो तयार पार्दा छन् यस कम्पनीको दोस्रो बजारमा 852 रुपियाँ प्रति किता रहेको छ भने यस कम्पनीको दोस्रो बजारमा 52 हप्ताको हाइलो हेर्दा यस कम्पनीको लोमा 558 रुपियाँ, हाईमा 1,271 रुपियाँसम्म प्रति सेयरको मूल्य पुगेको थियो। यस कम्पनीको औसत मूल्य 968.03 रुपियाँ रहेको छ। यस कम्पनीको प्रति सेयर आमदानी इपिएस 6.30 रुपियाँ रहेको छ। यो चाहिँ आर्थिक वर्ष 81-82 चौथो क्वार्टरको रिपोर्ट हो। 79-80 आफ्ना लगानीकर्ताहरूलाई 0.29% क्यास डिभिडेन्ड दिएको छ भने 5.42% सेयर बोनस दिएको थियो। यस कम्पनीले आफ्ना लगानीकर्ताहरूको लागि आज 2081 कार्तिक 12 गतेबाट एफपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूको कार्तिक 20 गतेसम्म पूर्ण आवेदन नभरे कार्तिक 26 गते बैङ्क समयसम्म खुल्नेछ। यस कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि 20 किताको लागि आवेदन दिए पुग्छ। कम्पनीले एकदम थोरै सङ्ख्यामा एफपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको एफपिओमा हामी सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट 35,090 लगानीकर्ताले 10 किता हात पार्नेछन्। यस कम्पनीले यस लघु वित्तले एकदम न्यून सङ्ख्यामा मात्र बिक्री खुल्ला गरेको छ। हामी सर्वसाधारण लगानीकर्ताहरूले न्यूनतम 10 किताको लागि आवेदन दिए पुग्छ, सोभन्दा बढी पर्दैन। यस कम्पनीको एफपिओमा कतिजना लगानीकर्ताले हात पार्नेछन् भने हामी सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट 35,090 लगानीकर्ताले 10 किता मात्र हात पार्न सक्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले यस कम्पनीको एफपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 10,000 भन्दा माथि कमाउन सक्नुहुनेछ। यस कम्पनीले एकदम न्यून सङ्ख्यामा मात्र एफपिओ निष्कासन गरिरहेको हुँदा हजुरहरूले दोस्रो बजारमा बिक्री गरेर कहिलेकाहीँ 10,000 भन्दा माथि पनि कमाउन सक्नुहुनेछ। र मौकाको चौका अनुभव भयो भने 10,000-15,000 पनि हजुरहरूले कमाउन सक्नुहुनेछ। हात पार्नसाथ दोस्रो बजारमा बढी मूल्य पाउन साथ बिक्री गर्न सक्यो भने हामीलाई बढी नाफा हुनेछ। यो कम्पनी राम्रो कम्पनी छ। हजुरहरूले यस कम्पनीको एफपिओ अहिले बिक्री गर्दिनँ, लङ टर्मसम्म होल्ड गरेर राख्छु भन्नुभयो भने कम्पनी ठिकठाकै छ। पछिसम्म होल्ड गरेर बोनस खान पनि सक्नुहुनेछ। हजुरहरूले यस कम्पनीको एफपिओ हात पारेर बिक्री गर्न सक्नुहुन्छ, पछिसम्म होल्ड गर्न पनि सक्नुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। फेरि अर्को नयाँ भिडियोमा हजुरहरूको साथमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।